नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्ष्यं विष्णुं वन्दे सर्वलोकैकनाथं। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिलाई परतत्वका रूपले निर्णय दिने उत्तम शास्त्र श्री विष्णु पुराण, जसलाई पुराण रत्नको संज्ञा दिएर सम्मान गर्नुभएको छ पूर्वाचार्यहरूले। यसको प्रतिदिन स्वाध्याय गर्दै हामी आइरहेका छौँ। श्री पराशर महर्षिले मैत्रेय ऋषिको जिज्ञासा अनुसार सृष्टि विषयक तमाम प्रसङ्गहरू प्रथमांशमा बताउनुभयो, जहाँ भगवानको वराहावतार सम्बन्धी पावन प्रसङ्ग, ध्रुव जस्ता महाभागवतको चरित्र, पृथुको चरित्र, प्रचेताहरूको चरित्र अनि यी सबै भगवानका सृष्टि विस्तारका निमित्त स्थिति निर्वाहका लागि, त्यस्तै प्रकारले संहार व्यवस्थाका लागि बताउनु भयो। सम्पूर्ण जगतका मूल कारण भगवान विष्णु हुनुहुन्छ, जगतमा व्याप्त हुनुहुन्छ। यो दृश्य जगत भगवानकै एक स्थूल श्री विग्रह हो भनेर पनि बताउनु भयो। महाभागवत प्रहलादजी, जसले सम्पूर्ण जगतमा भगवानलाई देख्नुभयो, भगवानका उत्तम अनुभवमा डुबेर सबै प्रकारका विघ्नहरूलाई सहजै पार लाउनुभयो। त्यस्ता प्रहलादजीको पावन चरित्र पनि बताउनुभयो, जहाँ भगवानको नृसिंह अवतार भयो। त्यस पछाडि मरुद्गणको उत्पत्ति आदि प्रसङ्ग बताउँदै प्रथम अंशलाई सम्पन्न गरेर द्वितीय अंश प्रारम्भ गर्नुभएको छ गएका श्रृङ्खलामा, जहाँ भूगोलको मानका विषयमा प्रश्न गर्नुभयो
मैत्रेय ऋषिले भूमिलाई 7 विभाग गर्नुभयो प्रियव्रत महाराजले, जो स्वयम्भू मनुका एक पुत्र हुनुहुन्थ्यो। 7 द्वीपमध्ये जो जम्बू द्वीप, त्यसको 1 लाख योजन विस्तार परिमाणवाला र त्यसका वस्तुस्थितिहरूलाई पनि सम्यकतया निरूपण गर्नुभयो। 9 वर्षहरूको विभाग, त्यसमध्ये पनि भारतवर्ष, जसलाई कर्मभूमि पुण्यभूमि भनेर शास्त्रले बताएका छन्। यहाँ जन्म लिने कीट पतङ्ग, त्यसमा पनि मनुष्य योनि कसैले प्राप्त गरेको छ भने स्वर्गका देवताहरू प्रशंसा गर्दछन्, हो हामी स्वर्गमा बसेर के भएर, कल्प कल्पको आयु पाएर के भएर यहाँबाट मोक्ष सिद्ध हुँदैन, भगवान प्रसन्न रहनुहुन्न, भगवानका कथा सुन्न पाइन्न, भगवानको यजन हुँदैन, यहाँ त्यस्ता वैष्णवजनहरूको सङ्गत मिल्दैन। त्यसो हुनाले हे भगवान, अब हामीलाई देव शरीर होइन, हामीलाई थोरै आयु दिएर भए पनि भारतवर्षमा जन्म दिनुहोस् भनेर कामना गर्दछन्। त्यस प्रकारको भारतवर्ष र त्यहाँ भएका उत्तम पर्वतहरू र यहाँका उत्तम उत्तम नदीहरू, जसको स्मरण गर्नाले मात्रै पनि अनन्त पाप राशिहरू समाप्त भएर जान्छन्, त्यसको विशद वर्णन गर्नुभएको थियो। आज श्री पराशर महर्षि बताउँदै हुनुहुन्छ, हे मैत्रेय, यो 1 लाख योजन विस्तारवाला जम्बूद्वीपलाई त्यति नै परिमाण भएको नुनिलो पानी भएको समुद्रले घेरेको छ। क्षार समुद्र भनिन्छ यसलाई। यसको पनि 1 लाख योजन परिमाण छ। त्यस्तै प्रकारले त्यस समुद्रलाई प्लक्ष नाम गरेको द्वीपले यसरी घेरेको छ। त्यो प्लक्ष द्वीप 2 लाख परिमाणको छ, 2 लाख योजन बराबरको। त्यसलाई उखुको रस जस्तो मिठो जल भएको त्यस प्रकारको समुद्रले घेरेको छ। त्यस पछाडि त्यस समुद्रलाई सालमली नाम गरेको अर्को द्वीपले घेरेको छ, जसको परिमाण छ 4 लाख योजन। त्यति नै परिमाणवाला अर्को मदिराको समुद्रले त्यो सालमली द्वीपलाई यसरी घेरेको बुझ्नु पर्दछ। यस्तै प्रकारले त्यो समुद्र, मदिरा समुद्र, त्यसलाई कुश नाम गरेको द्वीपले बाहिरबाट घेरेको छ, जसको परिमाण 8 लाख योजन छ। 8 लाख योजन बराबरकै अर्को एक समुद्र छ, घिउको समुद्र, त्यसले त्यो कुश द्वीपलाई घेरेको छ। त्यो घृत समुद्रलाई अर्को 16 लाख योजन परिमाण बराबरको क्रौञ्च नाम गरेको द्वीपले बेष्टित गरेको छ। त्यति नै परिमाणवाला मट्ठाको समुद्रले त्यो क्रौञ्च द्वीपलाई वरिपरिबाट घेरेको छ। 16 लाख योजन विस्तारवाला मट्ठाको समुद्र, त्यसलाई साक नाम गरेको अर्को द्वीपले वरिपरिबाट बेष्टित गरेको छ, जसको परिमाण छ 32 लाख योजन। त्यो साक द्वीपलाई त्यति नै परिमाण बराबरको दूधको समुद्रले वरिपरिबाट घेरेको छ। अनि त्यो दूधको समुद्रलाई पुष्कर नाम गरेको द्वीप, जसको परिमाण 64 लाख योजन भनेर बताइएको छ, त्यसले बेष्टित गरेको छ। त्यति नै परिमाण बराबर यो मिठो जल, सुष्ठु जलको समुद्र, जसलाई शुद्धोदक भनेर बताइन्छ, त्यस प्रकारको समुद्रले पुष्कर द्वीपलाई वरिपरिबाट बेष्टित गरेको छ। यस प्रकारले पृथ्वीमा भएका 7 द्वीपहरू एकभन्दा अर्का 2-2 गुणा ज्यादा, 1, 2, 4, 8 अनि 16, 32 र 64। त्यस्तै प्रकारले समुद्रहरूको पनि परिमाण उति नै, एकभन्दा अर्को 2 गुणा, उभन्दा 2 गुणा, उभन्दा 2 गुणा। एक द्वीप अनि त्यसलाई वरिपरिबाट बेष्टन गर्ने समुद्रको उति नै परिमाण। यसरी यी द्वीपहरूको व्यवस्थालाई संक्षेपमा हामीले बुझ्नु पर्दछ। यसको विस्तृत विवरण अब पराशर महर्षिले यहाँ दिँदै हुनुहुन्छ। क्षार समुद्रले यो बेष्टन गरेको जम्बूद्वीप, त्यसलाई प्लक्षद्वीपले बेष्टन गर्यो, हामीले सुनिसक्यौँ अहिले। जम्बूद्वीप 1 लाख योजन विस्तारको थियो, प्लक्षद्वीप 2 लाख योजन बराबरको भयो।
लक्षद्वीपका स्वामी मेधातिथि नाम गरेका हुनुहुन्छ, जो प्रियव्रतका पुत्र आफ्ना पुत्रलाई 7 भागमा जमिन विभाग गरेर तत्तद्वीपका अधिपति बनाउनु भएको थियो। पहिले नै हामीले सुनिसकेका छौँ। त्यस्ता मेधातिथि महाराजका 7 भाइ पुत्रहरू हुन्छन्। 7 भाइलाई त्यो आफ्नो द्वीप 7 भागमा विभाजन गरेर वितरण गरिदिनुहुन्छ। ती 7 भाइ हुन् सुखोदय, आनन्द, शिव, क्षेमक, ध्रुव आदि गरेका। त्यस्तै प्रकारले अगाडि गएर 7 मर्यादा पर्वतहरू, वर्ष पर्वत जसलाई भनिन्छ, ती पर्वतहरूले ती 7 वर्षमा विभाग त्यो द्वीपलाई गरिदिएका हुन्छन्, सीमाका रूपले रहेका हुन्छन्। द्वीप हुन्छ, त्यो द्वीपका बीचको जो विभाग हुन्छ त्यसलाई वर्ष भनेर बुझ्नुपर्छ। जसरी जम्बूद्वीपका 9 वर्षहरू भए, अब अगाडि प्रायः सबैका 7 वर्ष छन्। अन्तिम पुष्कर जो द्वीप हो त्यसमा मात्रै 2 वर्ष सम्झनु पर्दछ। 7 वर्ष पर्वतहरू गोमेद, चन्द्र, नारद, दुन्दुभी, सोमक, स्मना, वैभ्राज आदि गरेका पर्वतहरू छन्। त्यहाँ समुद्रगामिनी 7 नदीहरू छन्। ती पर्वतहरूबाट यसरी झरेर समुद्र पर्यन्त गएका छन्। अत्यन्तै पवित्रतम नदीहरू अनुतप्ता, शिखी, विपासा, त्रिदिवा, क्लमा, अमृता, सुकृता आदि गरेका। त्यस द्वीपमा देवता भए, गन्धर्वहरू भए, त्यस्ता प्रजाहरू बस्दछन्। अत्यन्तै आनन्दका साथ निवास गर्दछन्। पुण्यवान जो छन् उनीहरू त्यहाँ बस्न पाउँछन्। धेरै समयसम्म उनीहरूको जीवन रहन्छ, लामो आयु। आदि र व्याधि गरेका पीडाहरू उनीहरूलाई हुँदैनन्। आदि भनेको मानसिक चिन्ता, व्याधि भनेको शारीरिक पीडा, यी कुनै पनि हुँदैनन्। पवित्रतम नदी जसको अहिले यहाँ नाम उच्चारण गरियो, यिनीहरूका नाम स्मरण गर्नाले अथवा नाम उच्चारण गर्नाले पनि अनन्त अनन्त पाप राशिहरू नाश भएर जान्छन्। त्यो नदीको जल जसले पिउँछन् नि, ती सबै हृष्टपुष्ट हुन्छन्, बलवान हुन्छन्। त्यस्तै यस लक्षद्वीपमा रहने जो समय हुन्छ त्यो त्रेतायुग बराबरको समय रहन्छ। जसरी मानगणना हुन्छ त्रेतायुगमा, त्यसै गरी बुझ्नुपर्दछ। आयु कति हुन्छ त भन्दा 5 वर्ष सहस्राणी जना जीवन्ती अनामयाः। शरीरमा कति पनि रोग नलागिकन 5000 वर्षसम्म उनीहरू निवास गर्दछन्, बाँच्दछन्। 4 वर्णहरू छन् लक्षद्वीपमा, आर्यक, कुरर, विदिश्य, भावी नाम गरेका। यहाँ हामी जसरी ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भन्छौँ, हो तत्तत स्थानमा यिनीहरू नामहरू हुन्। त्यहाँनिर एउटा ठुलो वृक्ष छ। जसरी जम्बू द्वीपमा जामुनको वृक्ष भनेर बताइएको थियो, लक्षद्वीपमा प्लक्षको वृक्ष, जसलाई पाखरी भनेर हामी व्यवहार गर्दछौँ, त्यसको वृक्ष छ विशाल। त्यो जामुनको वृक्ष बराबरकै छ यो पनि। यहाँ भगवान सोम रूपले रहनुहुन्छ अनि भगवानको आराधना गर्दछन् यहाँका प्रजाहरूले। यो लक्षद्वीपलाई आफ्नो समान परिमाण भएको, अर्थात् 2 लाख योजन विस्तार भएको त्यस्तो इक्षुरस समुद्रले वरिपरिबाट घेरेको भनेर बुझ्नु पर्दछ। अत्यन्तै त्यो रसिलो जल छ त्यस समुद्रमा। अनि त्यो इक्षुरस समुद्रलाई वरिपरिबाट सालमल नाम गरेको द्वीपले यसरी घेरेको छ। सालमल द्वीपका स्वामी हुनुहुन्छ बपुष्मान नाम गरेका। यहाँ पनि प्रियव्रतका पुत्र हुनुहुन्छ। उहाँका 7 भाइ छोराहरू हुन्छन्, श्वेत, हरित, जीमुत, रोहित, वैद्युत, मानस, सुप्रभा नाम गरेका। त्यस द्वीपलाई 7 वर्षमा विभाग गर्नुहुन्छ। तिनै पुत्रहरूका नामबाट तत्तत वर्षहरू चिनिन्छन्। नाम पनि त्यसै गरी जम्बूद्वीपबाट नि त्यसरी नै बुझ्नु पर्दछ। 7 वर्षहरू भए। यो सालमल द्वीप 4 लाख योजन विस्तारवाला छ। यसमा 7 पर्वतहरू छन्, वर्ष विभाजक पर्वतहरू। यी 7लाई सीमा लगाउने कुमुद, उन्नत, बलाहक, द्रोण, महौषध्य
महीधर आदि गरेका। यिनीहरूले तत्तत वर्षको सीमालाई कायम गरेका छन्। यहाँसम्म यो हो, यहाँदेखि यो वर्ष लाग्दछ भनेर। 7वटी नदीहरू अत्यन्तै पवित्रतम जल भएका योनि, तोया, वितृष्णा, चन्द्रा, मुक्ता, विमोचिनी, निवृत्ति नाम गरेका यिनीहरू तत्तत पर्वतबाट यसरी झरेका हुन्छन्। तत्तत द्वीपवासीहरूलाई तिनीहरूले मङ्गल गर्दछन्, जलले आप्लावित गर्दछन् अनि समुद्रमा गएर मिल्छन् यिनीहरू। यहाँ पनि 4 वर्णहरू छन्, कपिला, अरुण, पीत, कृष्ण नाम गरेका। यी पनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जसरी यहाँ हामी व्यवहार गर्दछौँ त्यसै गरी बुझ्नुपर्दछ। भगवान् विष्णुको विशद आराधना त्यहाँ चल्दछ आनन्दका साथ। भगवन्तं समस्तस्य विष्णुम आत्मानं अव्ययम, जो सम्पूर्ण जगतका आत्मा हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, उहाँको आराधना भएको छ यज्ञद्वारा। बडे बडे यज्ञहरू चल्दछन् त्यहाँ। देवताहरू बस्दछन् त्यस द्वीपमा। विशाल वृक्ष छ सालमली नाम गरेको। सालमली भनेको सिमलको वृक्ष, त्यस्तो वृक्ष। अनि त्यहाँनिर जति पनि प्रजाहरू बस्दछन् उनीहरू बडा आनन्दका साथ बस्दछन्। उनीहरूको पनि आयु लामो हुन्छ। यसलाई, यो सालमल नाम गरेको द्वीपलाई आफू समान परिमाण भएको अर्थात् 4 लाख योजन विस्तारवाला मदिराको समुद्रले घेरेको छ भनेर जान्नु पर्दछ। त्यस मदिराको समुद्रलाई कुश नाम गरेको द्वीपले घेरेको छ। त्यो ठिक्क 2 गुणा छ, अर्थात् 8 लाख योजन विस्तारवाला। त्यसका अधिपति ज्योतिषमान नाम गरेका प्रियव्रतका पुत्र। उहाँका 7 पुत्रहरू हुन्छन्, उद्भिद, वेणुमान, भैरथ आदि गरेका। उनै 7 भाइ पुत्रका लागि त्यो द्वीपलाई 7 वर्षमा विभाग गरिदिनुहुन्छ ज्योतिषमानले। उनै पुत्रका नामबाट तत्तत वर्ष चिनिन्छन्। त्यहाँ दैत्य, दानव, देवता, मनुष्य, गन्धर्व, यक्ष, किमपुरुष आदि गरेका बस्दछन्। त्यहाँ पनि 4 वर्णहरू छन्, दमी, सुस्मी, स्नेह, मन्देह नाम गरेका। यी 4 ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रका स्थानमा जान्नु पर्दछ। भगवान् जनार्दन हुनुहुन्छ त्यहाँ, त्यस नामद्वारा पूजित हुनुहुन्छ। 7 पर्वतहरू छन् जो वर्ष विभाजक पर्वत, विद्रुम, हेमशैल, द्युतिमान, पुष्पवान, कुशेशय आदि गरेका। त्यहाँबाट नदीहरू झर्दछन्। 7 विशेष नदीहरू धूतपापा, शिवा, पवित्रा, सम्मति, विद्युत, अम्भा, मही आदि गरेका। धेरै धेरै अरू पनि साना साना नदीहरू, पर्वतहरू सम्पूर्ण द्वीपमा छन्। तिनीहरूको कोही वर्णन गरेर सकिन्न भनेर पराशर महर्षि बताइरहनु भएको छ। विशेष विशेष पर्वत र विशेष नदीहरूको मात्र यहाँ चर्चा। त्यहाँ कुश द्वीपमा एकदमै विशाल झाडी छ कुशको। कुशै कुश सर्वत्र मिल्दछ, त्यसो भएको हुनाले नाम पनि भयो कुश। सिमलको वृक्ष भएको हुनाले सालमली। त्यस्तै प्रकारले पाखरीको वृक्ष भएको हुनाले प्लक्ष, जामुनको वृक्ष भएको हुनाले जम्बू। यसरी तत्तत वृक्षद्वारा नै परिचित भइरहेका छन् यी द्वीपहरू। कुश द्वीप आफू समान परिमाण भएको अर्थात् 8 लाख योजन विस्तारवाला घिउका समुद्रले वरिपरिबाट ढाकिएको छ। अब यतातिर त्यो घिउको समुद्रलाई ठिक्क 2 गुणा परिमाणवाला अर्थात् 16 लाख योजनवाला अर्को क्रौञ्च नाम गरेको द्वीपले वरिपरिबाट घेरेको बुझ्नु पर्दछ। त्यहाँका अधिपति द्युतिमान नाम गरेका प्रियव्रतका पुत्र हुनुहुन्छ। उहाँका 7 भाइ छोराहरू कुशल, मन्दग, उष्ण, पीवर, मुनि आदि गरेका। उनै 7 भाइ पुत्रका नामबाट 7 वर्षमा त्यो द्वीपलाई पनि विभाग गरिदिनु भएको छ। देवता, गन्धर्व इत्यादि बस्दछन् यस द्वीपमा। 7 वर्ष पर्वतहरू छन् विशेष विशेष गरेका। क्रौञ्च, वामन, अन्धकारक, चतुर्थ रत्नशैलश्च, चौथो रत्नशैल नाम गरेको। त्यस्तै प्रकारले स्वाहिनी, हयसन्निभ आदि गरेका पर्वतहरू छन्। देवताहरूका साथमा त्यहाँ प्रजाहरू बस्दछन्। कुनै प्रकारको आतंक छैन। निवसन्ति निरातंका सह देवगणैः प्रजाः।
आनन्दका साथ रहन्छन्। 4 वर्णहरू छन् यहाँ पनि, पुष्कर, पुष्कल, धन्य, तिष्य नाम गरेका। यी पनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रका हिसाबले हुन्। 7 नदीहरू छन्, गौरी, कुमुदवती, सन्ध्या, रात्रि, मनोजवा, क्षान्ति, पुण्डरीका आदि गरेका। भगवान जनार्दनको आराधना हुन्छ त्यहाँ। भगवान रुद्र रूपले विराजित भइबसेको छ। खूब सेवा गर्छन् त्यहाँका वासीहरूले यज्ञका सन्निधिमा। क्रौञ्च नाम गरेको द्वीपलाई आफू समान परिमाणवाला अर्थात् 16 लाख योजन विस्तारवाला त्यो मट्ठाको समुद्रले वरिपरिबाट घेरेको छ भनेर बुझ्नु पर्दछ। त्यस मट्ठा समुद्रलाई त्यसको 2 गुणा साक नाम गरेको द्वीप जसको परिमाण छ 32 लाख योजन त्यसले बेष्टित गरेको छ। यहाँ राजा हुनुहुन्छ भव्य नाम गरेका, जो प्रियव्रतका पुत्र। उहाँका पनि 7 भाइ छोराहरू हुन्छन्, जलद, कुमार, सुकुमार, मरीचक, कुसुमोद आदि गरेका। यिनीहरूकै नामबाट त्यस द्वीपलाई 7 विभाग गर्नुहुन्छ, जसलाई 7 वर्ष भनेर बताइएको छ। यहाँ पनि वर्ष विभाजक 7 विशेष पर्वतहरू छन्। उदयगिरी, जलाधार, रैवतक, श्याम, अस्तगिरी, अम्बिकेय, केशरी आदि गरेका। यहाँनिर एक साक नाम गरेको वनस्पतिको विशाल वृक्ष, त्यो वृक्षसँग वायु आएर यसरी ठोकिने अनि त्यो वायु स्पर्श भएर जब व्यक्तिका घ्राणमा, नाकसम्म त्यो वायु आइपुग्छ, शरीरमा लाग्दछ नि, अत्यधिक दिव्य आनन्दको अनुभूति गर्दछन्। यहाँ बसी बसिकन स्वर्गको अनुभूति गर्दछन् उनीहरूले। सिद्ध भए, गन्धर्व भए, अरू पनि पुण्यात्मा जनहरू त्यहाँनिर बस्दछन् आनन्दका साथ। यहाँ 7 नदीहरू छन्, सुकुमारी, कुमारी, नलिनी, धेनुका, इक्षु, वेणुका, गवस्ती नाम गरेका। हजारौँ नदीहरू छन् यहाँ छनलाई, तर तिनीहरूको कोही गणना छैन। सामान्य नदीहरू। स्वर्ग भोग गरिसकेपछि यी पवित्रतम नदीको जल पान गर्नका निमित्त ती पुण्यात्माहरू आउँछन्। ताः पिबन्ति मुदायुक्ता जलदादिषु ये स्थिताः वर्षेषु ते जनपदा स्वर्गात् अभ्येत्य मेदिनीम। पृथ्वीमा आउँदा त्यो जलपान गर्नका लागि लालायित हुन्छन् उनीहरू। त्यस जललाई पान गरेका र त्यहाँ बस्ने व्यक्तिहरूको कहिल्यै धर्मको हानि हुँदैन, कहिल्यै सङ्घर्ष, लडाइँ झगडा कहिल्यै हुँदैन, कसैले मर्यादालाई उल्लङ्घन गर्दैनन्, कुनै प्रकारको रिस राग रहँदैन। यस प्रकारको मानव एक दिव्य लोक नै हो त्यो। 4 वर्णहरू बस्दछन्, वङ्ग, मागध, मानस, मन्दग नाम गरेका। यिनीहरू पनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र समान हुन्। भगवान सूर्य रूपले विराजित भइबक्सन्छ त्यहाँ। भगवानको आराधना हुन्छ। त्यो साक द्वीपलाई आफू समान परिमाण भएको अर्थात् 32 लाख योजन विस्तारवाला जो दूधको समुद्र हो त्यसले वरिपरिबाट यसरी बेष्टित गरेको छ। त्यो क्षीर समुद्रलाई त्यसको 2 गुणा परिमाणवाला अर्थात् 64 लाख योजन विस्तारवाला पुष्कर नाम गरेको द्वीपले वरिपरिबाट बेष्टित गरेको छ। पुष्कर द्वीपमा राजा हुनुहुन्छ सबन नाम गरेका। उहाँका भए 2 पुत्रहरू, अरू सबैका 7 पुत्रहरू हुन्छन्, तर यी महाराज सबनका भने 2 पुत्रहरू भए, महावीर र धातकी नाम गरेका। जति भाइ छोरा हुन्थ्यो उति नै वर्षमा त्यो आफ्नो द्वीपलाई विभाग गरेर अलग अलग वर्षको नामकरण गरेर तत्तत् स्थानको अधिपति बनाइदिनुहुन्थ्यो पिताजीले। यहाँ भने 2 विभाग गर्दा पुग्यो। एउटा महावीर वर्ष भयो, अर्को धातकी वर्ष भयो। 2 भाइलाई वर्ष पर्वत यहाँ एउटा भए पुग्यो, किनभने 2 भाग गर्नका लागि बिचमा एउटा पर्वत छ भने यता एक भन्दा पुग्दछ। मानसोत्तर नाम गरेको पर्वत, विशाल पर्वत छ। यो पनि 5000 योजन अग्लो छ अनि वलयाकार छ। वलय भनेको यसरी गोलाकारमा यसरी रहेको छ। यसरी विभाग गर्दाखेरि भित्रपट्टि जमिन भयो अनि त्यसको बाहिरपट्टिको जमिन भयो। यसरी विभाग भयो यो। अरू पर्वतले जस्तो यसरी सीमा लगाएका छैनन्। यहाँ भने सिधै यसरी गोल घेरामा भित्रपट्टिको जमिन र बाहिरपट्टिको जमिन भनेर बुझ्नु पर्दछ।
यहाँनिर 10,000 वर्षसम्म बाँच्दछन् मनुष्यहरू। 10 वर्ष सहस्राणि तत्र जीवन्ति मानवाः निरामया विशोकाश्च राग द्वेषादिवर्जिताः। कुनै प्रकारको रोग लाग्दैन उनीहरूलाई। 10,000 वर्षसम्म रहँदा एक दिन एक पल पनि शोक गर्न पर्दैन। राग द्वेष कुनै प्रकारका दुर्गुणहरू उनीहरूमा छँदैन छैन। कोही अधम र उत्तम भन्ने व्यवस्थै छैन। यो चाहिँ ठुलो यो सानो भन्ने त्यो भेद छँदै छैन। यसले यसलाई मार्ने यो मार्नेवाला भन्ने पनि छैन। नेर्स्या सूया भयम द्वेषो दोषो लोभादिको न छ। न ईर्ष्या छ, न कसैको निन्दा छ, न कसैले डराउनुपर्छ, न कसैसँग द्वेष गर्दछन्, न कुनै प्रकारका दुर्गुण छन्, न लोभ छ। यस प्रकारका मानव देवता समान त्यस्ता प्रजाहरू, देवता पनि मुक्त देवता साक्षात् वैकुण्ठका पार्षद समान त्यस प्रकारका शुभ गुणले युक्त भएका प्राणीहरू बस्दछन्। गोलाकारका भित्र धातकी नाम गरेको खण्ड, त्यहाँनिर देवता र दैत्यको निवास। यस पुष्कर द्वीपमा न त पर्वत न त नदी कुनै पनि छँदै छैनन्। एउटा मानसोत्तर पर्वत वर्ष विभागका लागि अरू कुनै छैन। यहाँनिर वर्णाश्रम विभागको कोही आवश्यकता नै देखिएन। सबै एकै रूपले रहेका छन्, समान छन्, ज्ञाननिष्ठ छन्। भौमः स्वर्गः अयम उत्तमः। मानौ पृथ्वीको यो स्वर्ग नै हो। यद्यपि जम्बूद्वीपदेखि अतिरिक्त अरू द्वीप सबै स्वर्ग समान छन्, आनन्दै आनन्द छन्। त्यहाँ जम्बूद्वीपभित्र पनि भारतवर्षदेखि अतिरिक्त वर्षहरूमा सुख छ, सुविधा छ। अलिअलि पुण्य बचेर आएका व्यक्तिहरू त्यहाँ जन्म लिन्छन् भनेर पहिले सुनिसकेका छौँ हामीले। यहाँ न बुढ्याइले छुन्छ न रोगले छुन्छ। यहाँ एउटा विशाल वृक्ष छ, बरको वृक्ष। न्यग्रोध पुष्करद्वीपे ब्रह्मणस्थानमुत्तमम्। विशाल वृक्ष त्यो बरको। त्यहाँ देवता दानव आदि सहित ब्रह्माजी विराजित हुनुहुन्छ। त्यो पुष्कर द्वीपलाई आफू समान परिमाण भएको अर्थात् 64 लाख योजन विस्तारवाला मिठो जल भएको समुद्रले घेरेको छ। शुद्धोदक जल परिपरि द्वीप भए, समुद्र भए। यी जति जति बताइए अहिलेसम्म 7 द्वीप 7 समुद्र। द्वीपहरू पनि एक भन्दा अर्को 2 गुणा, उभन्दा 2 गुणा, उभन्दा 2 गुणा, यसै गरी जान्नु पर्दछ। समुद्रहरू पनि त्यसै गरी एक समुद्रभन्दा अर्को समुद्र 2 गुणा, उभन्दा अर्को समुद्र 2 गुणा परिमाणका छन् यिनीहरू। पुष्कर द्वीपमा प्रजाहरू 6 प्रकारको रसले युक्त भएको भोजन गर्दछन्। 6 रस भनेर बताइन्छ। मधुर, अम्ल, लवण, कटु, कषाय, तिक्त। मधुर भनेको गुलियो, अनि अम्ल भनेको अमिलो, लवण भनेको नुनिलो, कटु भनेको पिरो, कषाय भनेको टर्रो, तिक्त भनेको तितो। यी 6 रस व्यक्तिलाई चाहिन्छ। त्यसले शरीर हृष्टपुष्ट हुन्छ। हाम्रा भोजनमा यी रसहरूको संयोजन ठिकठाक नरहँदाखेरि हाम्रो शरीर रोगी बन्छ। तर त्यहाँ सबै प्रकारको भोजन प्राप्त छ। 6 रस भोजन गर्दछन्। त्यो मिठो जल पान गर्दछन्। जो शुद्धोद समुद्रले घेरेको भाग हो, त्यहाँभन्दा बाहिरपट्टि कुनै पनि प्राणीहरूको स्थिति छैन। कोही त्यहाँ रहन सक्दैनन्। त्यस पछाडि आउँछ सुवर्णको भूमि। त्यो शुद्धोद समुद्रदेखि बाहिरपट्टि वरिपरि चमचम चम्कने सुनको भूमि छ। 2 गुणा काञ्चनी भूमि। त्यो समुद्रभन्दा 2 गुणा ज्यादा विस्तारवाला। त्यहाँ 10,000 योजन युक्त भएको, त्यस्तो फैलावट भएको लोकालोक पर्वत छ। त्यो चौडा त्यति भएको त्यो लोकालोक पर्वत पनि यसै गरिकन रहेको छ त्यो काञ्चन भूमिमा। अनि अग्लो पनि 10,000 योजन नै छ त्यो पर्वत। लोकालोक पर्वतलाई बाहिरपट्टिबाट अन्धकारले यसरी ढाकेको छ। त्यो अन्धकारदेखि बाहिर गइसकेपछि अब अन्डकटाहा आउँछ। त्यो अन्डकटाहा अत्यन्तै कडा पदार्थले बनेको छ। कटाहा भनेको कराई हो। त्यो एकदम मोटो परिधि भएको, यसरी वरिपरिबाट घेरेको छ। यसरी हेर्दाखेरि समग्र अन्डकटाहाको परिमाण 50 करोड योजनको देखिन्छ।
त्यति विस्तारवाला देखिन्छ। अब त्यहाँदेखि यो त भयो पृथ्वीमा जसरी स्थिति रहन्छ, द्वीपहरूको विभाग, समुद्रको विभाग र अन्डकटाहसम्मको परिमाणको स्थिति। अब त्यही अन्डकटाहभित्रै पर्ने अरू पनि त लोकहरू छन् नि, पृथ्वीभन्दा तलपट्टिका लोकहरू छन्। त्यसको विस्तार यहाँ गर्नुहुन्छ पराशर महर्षिले। 7 लोकहरू 10,000 योजन तल तल छन् तिनीहरू, एकभन्दा अर्को, अर्कोभन्दा अर्को, अर्कोभन्दा अर्को। अतल, वितल, नितल, गवस्तिमत, महातल, सुतल र पाताल। यद्यपि श्रीमद् भागवत अनि अरू पनि पुराणका हिसाबले नाम अलिकति फरक देखिन्छ यहाँनिर, तर नाम फरक भए पनि उसै लोकलाई बताउन खोजिएको हो। श्रीमद् भागवतमा अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पातालको वर्णन आउँछ। यसरी हेर्दा अतल त यहाँ पनि अतल नै भयो, वितल पनि वितलै छ, सुतल पनि नाम छँदैछ यहाँ। जो तलातल भनेर भागवतमा बताइएको छ त्यसको नाम यहाँ छैन। तलातलका ठाउँमा गवस्तिमान यो लोकलाई जान्नु पर्दछ। त्यस्तै महातल यहाँ पनि छ, वहाँ पनि। अनि रसातल श्रीमद् भागवतमा छ, यहाँ रसातल छैन। यो नितल भनेको रसातलको नाम हो। त्यस्तै प्रकारले पाताल, पाताल नै भइहाल्यो। यसमा बस्ने त्यस्ता प्राणीहरू अलग अलग छन्। जस्तो कि अतल लोकमा मयका पुत्र बल नाम गरेका दानव बस्दछन्। अरू दानव गणहरू पनि साथमा रहन्छन्, त्यहाँका राजा उनी छन्। यस्तै प्रकारले वितल लोकमा साक्षात् भगवान् हरह शङ्कर रहनुहुन्छ, अरू सेवक गणहरू पनि साथमा रहन्छन्। सुतल लोकमा बलि महाराज रहनुहुन्छ, त्यहाँ तमाम दैत्यहरू साथमा छन्। अनि तलातल, जसको यहाँ गवस्तिमान भनेर नाम बताइयो, यहाँ मय नाम गरेका दानव बस्दछन्, उनका अनुचरहरू पनि साथमा रहन्छन्। त्यस्तै प्रकारले महातलमा कुहक, तक्षक आदि गरेका विभिन्न फणा भएका त्यस्ता विशालु विशालु सर्पहरू बस्दछन्। रसातल, जसलाई यहाँ नितल भनेर बताइयो, त्यहाँ दैत्य, दानव, त्यसमा पनि निवात कवच आदि गरेका यी प्रसिद्ध दानवहरू बस्दछन्। यस्तै पाताल लोकमा बासुकी, शङ्ख, कुलिक, कर्कोटक आदि गरेका नागहरूको निवास रहन्छ। यसरी तत्तत लोकमा तत्तत प्राणीहरू बस्दछन्। पराशर महर्षि बताउनुहुन्छ, हे मैत्रेय, अनेक प्रकारका सुन्दर महलहरूले सुशोभित भूमिहरू छन् यी लोकमा। कहीँ कालो भूमि, कहीँ सेतो, कहीँ रातो, कहीँ पहेँलो। त्यसमा पनि कहीँ कहीँ अनेक ती ढुङ्गाका टुक्राहरूले भए झैँ, अनि कहीँ पत्थरै पत्थर भए जस्तो, कहीँ सुनै सुन देखिए जस्तो, त्यस प्रकारको विचित्र भूमिहरू त्यहाँ। दानव, दैत्य, यक्ष, बडे बडे नागहरू अनि उनका पनि सैकडौँ जातिहरू त्यहाँनिर बस्दछन्। अघि भनिए झैँ दैत्य दानव कन्याभिः इतः चेतश्च शोभिते पाताले कस्य न प्रीतिर्विमुक्तस्यापि जायते। जहाँ जहाँ दैत्य अनि दानवका कन्याहरूद्वारा सुशोभित भएका ती लोकहरू छन्, त्यसमा पनि विशेष गरिकन यहाँ पाताल भनेर यी 7 लोकलाई बताउन खोजिएको हो। ती भूमिहरू कति हो, कति प्रशंसित, बडे बडे ज्ञानीहरूका लागि पनि मन आकर्षित गर्ने प्रकारका। कति बताऊँ, जहाँ दिनमा सूर्यको किरण मात्र हुन्छ, त्यो किरणले प्रकाश मात्र दिने, ताप नदिने। रात्रिमा चन्द्रमाले पनि आफ्ना चन्द्रिकाद्वारा प्रकाश दिने तर शीत नदिने। त्यस्तै प्रकारले भक्ष्य, भोज्य, लेह्य, चोष्य आदि गरेका सारा भोजनका सामग्रीहरू त्यहाँनिर जस्ताको तस्तै छन्। कुनै प्रकारको कमी छैन। रमणीय नदीहरू छन्, तलाउहरू छन्, कमल पुष्पका अनेक बगैँचा जस्ता तलाउहरू छन्, बाटिकाहरू छन्, उपवन जहाँ नरकोकिलहरू अत्यन्तै सुन्दर आवाज गरेर कराउँछन्, पक्षीहरूको सुन्दर कलरव।
दैत्य दानवका साथमा जति पनि नागहरू पनि छन् अरू लोकमा, तिनीहरूले स्वच्छ आभूषणहरू लगाएका छन्, सुगन्धमय अनुलेपन गरेका छन्। स्त्रीहरूले शरीरमा अङ्गराग आदि गरेका सुगन्धित द्रव्यहरू लगाएका छन्। वीणा, वेणु, मृदङ्ग आदि बजाउने त्यस प्रकारका कला कौशल्य परिपूर्ण भएका पनि तिनीहरू छन्, गाउँछन्, बजाउँछन्। त्यसकारणले पृथ्वीभन्दा तलका यी पातालसम्मका लोकहरू, तिनीहरूमा देवताहरू पनि अत्यन्तै लुलोभित हुन्छन्। एक समय स्वर्गमा नारदजी पुग्नुभयो, गएर भन्नुभयो, तिमीहरू त यहाँ के बस्छौ र? तिमीहरूले के सुख पाएका छौ देवता हो? पाताल त स्वर्गभन्दा पनि अत्यधिक सुन्दर छ, जहाँ नागगणका आभूषणहरूले सर्वत्र प्रभाइराखेको छ, अनेक मणिहरूले युक्त भएका त्यस्ता भवनहरू छन् भनेर सुन्दर प्रशंसा गर्नुभएको छ। त्यसकारणले स्वर्गभन्दा पनि अत्यधिक आनन्दका लोकहरू यिनीहरू। पातालका तलपट्टि भगवानको शेष मूर्ति छ, जसलाई अनन्त भनेर बताइन्छ। सङ्कर्षण मूर्ति पनि यहाँकै नाम हो। यो अनन्तः पठ्यते सिद्धैः दैवो देवर्षि पूजितः। साक्षात् देवर्षि नारदद्वारा पूजित हुनुहुन्छ उहाँ। 1000 फणा छन्, 1000 शिर अलग अलग, एक एक फणामा मणि सुशोभित भइरहेका छन्। सर्वत्र उहाँको त्यो मदले युक्त भएको श्वासले सर्वत्र वासित भइरहेको छ, सुगन्धित भइरहेको छ। अनेक प्रकारका सुन्दर श्रृङ्गार गरेका त्यस प्रकारका सेवकहरू आएर उहाँको सेवा गरिरहेका हुन्छन्। कल्पका अन्तिममा जुन अनन्तका मुखबाट सङ्कर्षण नामक रुद्रको सृष्टि हुन्छ अनि तिनै लोकलाई त्यस समयमा भक्षण गरेर प्रलय गरिदिनुहुन्छ। त्यसकारणले भगवान शङ्कर प्रकट हुनका लागि पनि भगवान शेष, जसलाई अनन्त भनेर बताइयो अथवा सङ्कर्षण व्यूह भनेर पनि बताइन्छ, उहाँ नै हुनुहुन्छ। उहाँकै द्वारा अरू कार्यहरू गर्नुहुन्छ रुद्रले। अनि यहाँ जति पनि लोकहरू छन् पाताल लोकभन्दा माथिका, त्यसमाथि पनि सबैभन्दा माथि अहिले भएको पृथ्वी लोक, त्यो पृथ्वी लोकलाई मानव एउटा शिरमा राखिने मणि हुन्छ अथवा मुकुट हुन्छ, त्यो मुकुट जस्तो गरिकन शेषजीले धारण गर्नुभएको छ। सविभ्रच्छेखरीभूतम् अशेषं क्षितिमण्डलम् आस्ते पातालमूलस्थः शेषो शेषसुरार्चितः। सम्पूर्ण देवताद्वारा पूजित त्यस्ता भगवान अनन्त पाताल लोकमा हुनुहुन्छ। सारा लोकलाई आफ्ना शिरमा धारण गर्नुभएको छ। उहाँको वीर्य, प्रभाव, स्वरूप, रूप कसैले पनि वर्णन गरेर सक्दैनन्, जान्न पनि सक्दैनन् देवताहरूले। जसले फणाहरूका मणिको जो प्रकाश हो त्यसले अति सुन्दर बनाएकी पृथ्वी, ती पृथ्वीलाई फुलको माला जस्तो गरेर धारण गर्नुभएको छ। उहाँको प्रभावलाई कसले बताउन सक्छन् र? श्रीमद् भागवतमा पनि आउँछ, जति बेला महाराज चित्रकेतु जानुभयो स्तुति गर्नका लागि, भगवान शङ्कर्षणको आराधना गर्नुहुन्छ, त्यसबेला स्तुति गर्दै भन्नुहुन्छ, भूमण्डलं सर्षपायति यस्य मूर्ध्नि। सम्पूर्ण भूमण्डल जसका शिरमा सर्स्यौँको दानु जस्तो, तोरीको दानु जस्तो भएर घुम्दछ, त्यस्ता भगवान शङ्कर्षणलाई वन्दना। यही घट्टलाई लिएर आचार्यहरूले भजन पनि बनाउनु भएको छ शेषजीको। जसका शिरमा सारा जगयो तोरीको दाना तुल्य हुने। भगवान शङ्कर्षणका शेषजीका शिरमा सारा जगत एक तोरीको दानु जस्तो भनेर रहन्छ। यति भारी पृथ्वीलाई उचाल्नका लागि भगवान शेषलाई कति पनि परिश्रम भएको छैन। उहाँ जब यताउति हल्लिनुहुन्छ, फणालाई बदल्नुहुन्छ अनि पृथ्वीमा विचरण आउँछ, जसलाई हामी भूकम्प भन्छौँ। तदा चलति भूः एषा शाब्दितोया सकारणा। केवल पृथ्वी मात्र होइन, समुद्रमा पनि अनेक प्रकारको उच्छलन आउँछ। शेषजीले अलिकति शरीर चलाइदिनु भयो भने। गन्धर्व भए अप्सरा, सिद्ध, किन्नर
उच्चारण यी कसैले पनि भगवान् अनन्तका गुणको अन्तिम स्थितिलाई प्राप्त गर्न सकेका छैनन्। त्यसै कारणले उहाँको नाम भयो अनन्त। गन्धर्वाप्सरस सिद्धा किन्नरोरगचारणाः नान्तं गुणानां गच्छन्ति तेनानन्तो यमव्ययः। अविनाशी त्यस्ता भगवान् अनन्त अनन्त महिमाका खानी हुनुहुन्छ। उहाँको सुन्दर वर्णन गर्नुभयो। यहाँ पराशर महर्षिले भन्नुभयो, मैत्रेय अब तपाईँलाई म नरकको स्थिति बताउँछु, सुन्नुहोस्। नरक अहिले जसरी तपाईँलाई पृथ्वीभन्दा तलका लोकहरूलाई मैले वर्णन गरेँ, तर पृथ्वीबाट दक्षिण पश्चिम कोणमा जसलाई नैऋत्य दिशा भनिन्छ, त्यहाँ एक नरक छ जसलाई यमपुरी भनिन्छ। त्यो एउटा पापीहरूलाई प्रायश्चित्त गर्ने, पाप प्रक्षालन गर्ने शोधन भूमि भनेर बताए पनि हुन्छ। उनीहरूका पापको शोधन त्यही हुन्छ। पापिनो येषु पात्यन्ते तान् शृणुस्व महामुने। जुन जुन नरकमा जस्ता जस्ता पापीलाई लगेर खन्याइन्छ र उनीहरूलाई खुब पिटाइ गरिन्छ, त्यसको वर्णन म गर्दैछु, सुन्नुहोस्। रौरव भयो, शुकर, रोध, ताल, विशसन, महाज्वाल, तप्तकुम्भ, लवण, पिलोहित, रुधिराम्भ, वैतरणी, कृमीश, कृमिभोजन, असिपत्रवन, कृष्ण, त्यस्तै प्रकारले लालाभक्ष, दारुण, पूयवः, पाप, वह्निज्वाल, अधशिरा, सन्दंस, कालसूत्र, तमस, आबीची, स्वभोजन, अप्रतिष्ठ र अप्रची, यस प्रकारका प्रसिद्ध नरकहरू छन्। भागवतमा बताए अनुसार कतिपय नामहरू मिल्छन्, कति मिल्दैनन्। यसबाट के जान्नुपर्छ भने केवल यहाँ बताइएका मात्रै नरक होइनन्। नरक हजारौँ हजार छन्, पापीहरूका पाप अनुसार बनाइएका, उनीहरूको शोधन गर्ने ठाउँ। जति जति अपराधीहरू छन् तिनीहरूलाई तत्तत नरकमा लगेर यातना दिइन्छ। जस्तो कोही कुटसाक्षी छ, उसले देखेको छैन, सुनेको छैन, तर मैले सुनेकै हुँ, देखेकै हुँ भनेर झुटो वक्त छ गएर हो। त्यस्तो पक्षपात गर्ने व्यक्ति अथवा असत्य बोल्ने व्यक्ति, त्यस्तालाई रौरव नाम गरेका नरकमा लिएर जान्छन् यमराजका दूतहरूले, खुब पिटाइ गर्छन् त्यहाँ। त्यस्तै जसले गर्भपतन गराएका छन् अनि नगरलाई विध्वंस गरेका छन्, गाई मारेका छन्, तिनीहरू रोध नाम गरेका नरकमा जान्छन्। त्यहाँ पनि अति कष्ट प्राप्त गर्छन्। ब्राह्मण क्षत्रिय भएर, वैश्य भएर जसले मदिरापान गरेका छन्, ब्राह्मणलाई मारेका छन्, सुन चोरेका छन्, अर्काको सम्पत्ति हरण गरेका छन्, त्यस्ता पापीहरूलाई सुकर नाम गरेका नरकमा लगेर खुब पिटाइ गर्छन् यमराजका दूतहरूले। त्यो नरक भोग भइसकेपछि फेरि उनीहरूको जन्म प्रारम्भ हुन्छ स्थावर इत्यादिबाट। यस्तै प्रकारले क्षेत्री, वैश्य इत्यादिलाई मार्ने अनि गुरुपत्नी गमन गर्ने अनि आफ्नै बहिनी अथवा हाडनाताभित्र यसरी सम्भोग गर्ने यस्ता अपराधीहरूलाई तप्त कुण्ड नाम गरेका नरकमा लिएर गएर त्यो कुण्डमा राखेर खुब जलाउँछन्, खुब पिटाइ गर्दछन्। त्यस्तै प्रकारले आफ्नै पुत्र वधू, छोराकी बुहारी अथवा आफ्नी छोरी नै किन नहुन्, उनीका साथमा व्यभिचार गर्छ कोही पापीले भने महाज्वाल नाम गरेका नरकमा लगेर फ्याँकिदिन्छन्। जसले गुरुलाई अपमान गरेको छ अनि वेदलाई दूषित गर्दछ, वेद केही होइन भन्छ, वेदको निन्दा गर्छ अथवा वेद बेच्छ, त्यस प्रकारका अगम्यगामी होस्, त्यस्ता नजानुपर्ने पुरुषमा अथवा नजानुपर्ने स्त्रीमा गमन गरोस्, यी सबैलाई लवण नाम गरेका नरकमा लिएर जान्छन् यमराजका दूतहरूले। त्यहाँ पनि खुब पिटाइ हुन्छ। चोरो बिलोहे पतति मर्यादा दूषकस्तथा। त्यस्तै प्रकारले जो चोर छ नि, अर्काको सम्पत्ति चोर्ने, त्यसलाई बिलोह नाम गरेका नरकमा लिएर जान्छन्। त्यहाँ पनि पिटाइ चल्दछ। जसले मर्यादालाई दूषण गरेको छ,
देवता ब्राह्मण त्यस्तै प्रकारले पितृसँग द्वेष गर्दछ अनि बहुमूल्य रत्नहरूमा दोष देखाउँछ अथवा त्यसको दुरुपयोग गर्दछ, त्यस्ता अपराधीलाई कृमिभक्ष्य नाम गरेको नरकमा लिएर जान्छ। त्यहाँ अनेक प्रकारका कमिलाहरू छन्, कीटहरू छन्, तिनीहरूले लुस्दै खाँदै गर्छन्, त्यसलाई हाहाकार गरेर रोइरहेको हुन्छ। पितृ देवता अनि अतिथिलाई त्यागेर उनीहरूलाई छलेर आफ्नो पेट भर्दछ कोही अपराधी, त्यसलाई लालाभक्ष्य नाम गरेका नरकमा लिएर जान्छन्। उहाँ गएर अनेक कष्ट हुन्छ उसलाई। यस्तै प्रकारले अरू पनि छन्। लाक्षा मांस रसानां च तिलानां लवणस्य च विक्रेता ब्राह्मणो याति तमेव नरकम द्विज। ब्राह्मण भएर लाह मासु त्यस्तै प्रकारले रसहरू भए, तिल अनि नुन इत्यादि बेच्छन् भने यिनीहरूलाई पुयवह नाम गरेका नरकमा लिएर उँधो मुन्टो बनाएर त्यहाँको त्यो फोहोर खुवाउँछन्, खुब पिटाइ गर्छन्। त्यस्तै प्रकारले बिरालो पाल्ने अनि ब्राह्मण भएर कुखुरा पाल्ने, बाख्रा पाल्ने, ब्राह्मणले घोडा पाल्ने, सुँगुर पाल्ने, कुकुर पाल्ने, यी सबैलाई पनि त्यही पुअबह नाम गरेको नरकमा लिएर जान्छन् र त्यो फोहोर खुवाइदिन्छन्। त्यस कारणले हेर्नु, घरमा कुकुर पाल्न हुन्न, हामीले कुखुरा पाल्न हुन्न, बिरालो पनि पाल्न हुन्न। यी निषेध छन् शास्त्रमा। तिनीहरूलाई यथोचित सेवा गर्नुपर्छ आवश्यकता अनुसारले, जुन जुन थानकामा छन्, जहाँ जहाँ छन्। तर यिनीहरू घरका सदस्य हुन् जस्तो गरिकन लगेर आफ्नो शयन कक्षमा लगेर आफ्ना बिस्तारामा सुताएर चाहेदो नचाहेदो त्यस प्रकारको जो व्यवहार गरिन्छ, शास्त्रमा अत्यन्तै निन्दा गरिएको छ। त्यसको कसै गरिकन गर्न हुन्न। त्यस्तै प्रकारले जो विष दिन्छ कसैलाई अनि अनेक प्रकारको अश्लील नृत्यका साथमा आफ्नो पेट भरेको छ, अरू पनि प्रकारका नगर्ने काम गरेको छ, मित्रलाई मारेको छ अनि मन वचन र कर्मले कसैलाई चित्त दुखाउने मात्रै गरिरहेको छ, त्यस्तालाई पनि रुधिरान्ध नाम गरेका नरकमा लगेर फ्याँकिदिन्छन्। अनि यज्ञलाई विध्वंस गर्ने, गाउँलाई विध्वंस गर्ने, अरू प्रकारका पनि अपराधीहरू छन्, तिनीहरूलाई असिपत्र वन नाम गरेका नरकमा लिएर जान्छन्। वन छेदन गरेका छन्, वृक्षहरू नचाहिँदो रूपले काटेका छन् अनि वनका ती निर्दोष जानवरहरूलाई मारेका छन्। ती सारा अपराधीहरूलाई बन्ही ज्वाल नाम गरेका नरकमा लिएर जान्छ। जो कुम्भीपाक नाम गरेको नरक छ, यो लगभग त्यस्तै छ। जस्तो कि आफ्ना जिब्राका स्वादका लागि पशुहरूलाई मार्ने खाने गर्छन् कसैले भने, त्यस्ता अपराधीहरूलाई कुम्भीपाक नाम गरेका नरकमा लगेर फ्याँकिदिन्छन्। बडे मानको 80 मन तेल जाने कराई खटखट उम्लिरहेको हुन्छ, तेल लगेर पुडी चोबे जस्तो गरिकन, पकौडा पकाए जस्तो गरी यस अपराधीलाई लगेर पकाउँछन्। त्यो यसरी फुल्छ, माथिबाट फेरि भालाले रोपेर त्यसलाई ती चित्कार गर्ने बनाइदिन्छ। त्यस कारणले जिब्राका स्वादका लागि कुनै प्राणीहरूको हिंसा गर्न हुन्न। कुनै पनि शर्तमा कसैको प्राण लिने अधिकार हामीलाई छैन। डरलाग्दो नरकको वर्णन गर्दै जानुभयो र भन्नुभयो, एते चान्ये च नरका शतशोथ सहस्रशः येषु दुष्कृतकर्माणः पच्यन्ते यातनागताः। कति बताऊँ मैत्रेय, यी त केही दिग्दर्शन मात्र मैले गराएको हुँ। यस्ता सयौं हजारौं नरकहरू छन् पापीहरूका पाप अनुसार भोग गर्ने ठाउँ। त्यहाँ गएर पापको प्रायश्चित्त गर्छन्। मन वचन र कर्मले अपराध गरेका ती सबैले आफ्नो पापको शोधन गरिसकेपछि अनि बिस्तारै बिस्तारै अब यिनीहरू स्थावर, जलचर, पशु, पक्षी आदि आदि हुँदै हुँदै यिनीहरूको विकास हुन्छ। जस्तो कि 20 लाख योनि स्थावरको रुख बिरुवा भएर पहिले जन्मिन्छन्, 9 लाख जलजन्तु भएर जन्मिन्छन्, किरा कमिला 11 लाख, त्यस्तै प्रकारले 10 लाख पक्षी, 30 लाख पशु, 4 लाख बानर। त्यो भइसकेपछि भगवानको दृष्टि बन्यो भने बल्ल तल्ल पिताजीको वीर्यको आश्रय लिएर माताका गर्भमा प्रवेश गर्दछ यो जीव।
त्यस कारणले जीवनमा अलिकति मात्रै गल्ती गरे व्यक्तिले नगर्ने काम गर्यो भने उसको अवश्य पनि नरकवास हुन्छ। नरकबाट पुनः मनुष्य बन्नका लागि कति हो कति हामीले कुनै प्रकारले पनि हिसाब गरेर नसकिने त्यत्रो समय व्यतीत भएर जान्छ, तर पनि मनुष्य जीवन पाउने कोही ठेगाना छैन। तसर्थ यो मानव जीवन केवल मुक्तिका निमित्त हो, भगवानको भजनका निमित्त हो। यसबाट अपराध कसै गरी नहोस्, मन वचन र कर्म यिनीहरूबाट अपराध हुन्छन्। पाप कतिको भारी छ अथवा कतिको हल्का छ, सामान्य हो कि अथवा अत्यन्तै गम्भीर पाप गरेको हो, त्यसलाई हेरेर व्यक्तिले प्रायश्चित्त गर्नुपर्छ। मैत्रेय पापानुसारको प्रायश्चित्त जति बताइएको छ नि, यी कुनै प्रायश्चित्तले पनि पूर्णतया पापको प्रक्षालन त हुँदैन। सम्पूर्ण पाप त्यसबेला पखालिन्छन्। प्रायश्चित्तान्यशेषाणि तपः कर्मात्मकानि वै यानि तेषाम् अशेषाणां कृष्णानुस्मरणं परम। कर्मकाण्डमा अन्तिममा क्षमा याचना गर्दा यो श्लोक बोलिन्छ, श्री विष्णु पुराणको श्लोक हो। सम्पूर्ण अपराधको प्रायश्चित्त त्यसबेला हुन्छ यी जति पनि तपह कर्म आदि गरेर, ती सबैमा एउटै मात्रै तत्त्व छ, त्यो हो कृष्णानुस्मरणं परम। ती प्रायश्चित्त कर्महरू गर्दा पनि भगवानलाई नभुलेर गरोस्, भगवानका प्रेममा आरूढ भएर गरोस्, तो मात्रै प्रायश्चित्त हुन्छ। नभएदेखि पाप गर्ने, प्रायश्चित्त गर्ने, पाप गर्ने, पुनः प्रायश्चित्त गर्ने, यो हात्तीको स्नान जस्तै हुन्छ। पश्चाताप भयो, अब मैले नगर्ने काम गरेँ, पीडा भयो नि, त्यो पीडा शान्ति गर्नका लागि मात्रै कर्मको विधान गरेका छन् प्रायश्चित्त कर्मको शास्त्रले। तर त्यसले पाप सर्वथा पखारिने होइन। प्रायश्चित्त त्यो हो जति बेला व्यक्ति हरिस्मरण गर्न प्रारम्भ गर्दछ, तस्यैकम हरिसंस्मरणं परम। भगवानलाई नित्य निरन्तर सम्झन सकोस् अनि मात्रै उसका खास पापहरूको प्रायश्चित्त हुन्छ। प्रातःकाल होस्, रात्रि होस्, सन्ध्यामा, मध्याह्नमा, जति जतिखेरै भगवानको स्मरण बनिरहन सक्यो, भगवानसँग जोडिरहन सक्यो भने विगतमा जानेर नजानेर भएका अपराधहरूको प्रायश्चित्त हुन्छ। नभए कर्मले कर्मनाश हुन सक्दैन। वासुदेवे मनो यस्य जप होमार्चनादिषु तस्यान्तरायो मैत्रेय देवेन्द्रत्वादिकं फलम्। मन जसले भगवान वासुदेवमा समर्पण गरेको छ अनि कर्म गरेको छ भने जप होस्, होम होस् अथवा अर्चना वन्दना केही होस्, यसरी गर्ने भक्तका लागि मोक्ष सिद्ध छ। उनका लागि बिचमा मिल्ने जो इन्द्रपद हो नि, त्यो पनि विघ्न नै हो, बाधा नै हो। त्यस कारण त्यसमा लोभिँदैनन् उनीहरू। कहाँको स्वर्ग, कहाँको मोक्ष, कहाँको भगवान वासुदेवको मन्त्रको जप, जो मुक्ति बीज भनेर बताइएको छ। त्यहाँले भगवत सम्बन्ध, भगवत शरणागति यसले मोक्ष प्रदान गर्ने हो। त्यस्ता भक्तका लागि स्वर्ग पनि कुनै मूल्यको रहँदैन। सदैव अहर्निश भगवान श्री विष्णुको स्मरण गर्ने व्यक्तिले भने न याति नरकम मर्त्यः, कहिले उनीहरूले नरक जानु पर्दैन, किन उनका सारा पापहरू नाश हुन्छन् भगवानका नामका प्रभावले। जहाँ मन रमाउँछ त्यसलाई स्वर्ग भनिन्छ, जहाँ मन अत्यन्त दुखी हुन्छ त्यसलाई नरक भनेर बताइन्छ। यी सबै नरक र स्वर्ग भन्नका लागि भन्नेका हुन्। नरक पापको प्रतिमूर्ति हो, स्वर्ग पुण्यको प्रतिमूर्ति हो। परन्तु न त्यहाँ पर्याप्त सुख छ, न यहाँ पर्याप्त दुःख छ। त्यहाँबाट पनि फेरि जन्मनुपर्छ, वहाँबाट पनि फेरि जन्म नै आउनुपर्छ। यस कारणले यो मानव जीवनमा पाप पुण्य कमाएर स्वर्ग जान अथवा नरक जानका लागि प्रयास गर्ने होइन। भगवानलाई प्रसन्न गराउनका निमित्त भगवान्मुखोल्लासार्थ कर्महरू गर्नुपर्दछ। हामीले गरेका कर्मले भगवान प्रसन्न रहनुहोस्। सारा जगत ज्ञानमय छ। ज्ञान भगवानको स्वरूप हो। ज्ञानमेव परम ब्रह्म ज्ञानम बन्धाय चेष्यते ज्ञानात्मकमिदं विश्वम न ज्ञानाद विद्यते परम। जस्तो कि संसारका विषयको ज्ञान भयो, प्राकृत विषयको ज्ञान गर्यो भने त्यसैले बन्धन हुन्छ। जो अप्राकृत वस्तु हो, आत्मवस्तु, त्यस्ता परमात्माको ज्ञान गर्यो भने त्यसैबाट उसको मोक्ष सिद्ध हुन्छ। यसुसले सबैभन्दा उत्तम प्रायश्चित्त भनेको भगवानमा मन लाग्नु,
आफूले जीवनमा जानेर होस् नजानेर कति हो कति अपराध गरिएको हुनसक्छ, कुसङ्गमा लागेर पनि। जुन दिन थाहा भयो ओहो अपराध गर्न हुने रहेछ, स्वर्गसम्म जानु पनि एक प्रकारको विघ्न नै पाउनु रहेछ। न स्वर्गका लागि, न नरकका लागि, न गर्भका लागि, केहीका लागि प्रयास गर्ने होइन रहेछ। यो मन भगवानलाई समर्पण गरेर, भगवत भजन गरेर, भगवत शरणागतिका साथ जीवनलाई यापन गर्ने, भगवानको नाम लिने, भगवत स्वरूपको ध्यान गर्ने, यसैबाट मात्रै त्यो मोक्ष सिद्ध हुने रहेछ। भगवान मात्रै अपराधबाट व्यक्तिलाई छुटाउन सक्नुहुने रहेछ। यो जानेर मन, वचन, कर्मले कसैलाई पनि दुःख नदिने, न त मदिरापान गर्ने, न त मासु खाने, न कसैलाई सताउने, यी कुनै चिज पनि नगरिकन मन भगवानमा समर्पण गरेर रहने हो भने हो, त्यसैबाट मात्रै पापको प्रायश्चित्त हुन्छ अनि मात्रै नरक जान पर्दैन। अन्यथा नरक जानु अवश्यम भावी छ भनेर मैत्री ऋषिलाई सम्झाउँदै भन्नुभयो। मैले सम्पूर्ण भूमण्डलको विस्तारलाई वर्णन गरेँ, नरक पनि बताएँ, समुद्र, पर्वत, द्वीप, वर्ष, नदीहरूका विषयमा पनि संक्षेप बताएँ मैले। अब तपाईँ के सुन्न चाहनुहुन्छ? संक्षेपात् सर्वमाख्यातं किं भूय श्रोतुमिच्छसि? यसरी प्रश्न गर्नुभयो आज श्री पराशर महर्षिले। अब के सुन्न चाहनुहुन्छ मैत्रेय ऋषिले र के सुनाउनुहुन्छ यो प्रसङ्ग भने अब आउने श्रृङ्खलामा हामीले सुन्नेछौँ। समय धेरै भइसकेको हुनाले आजको कथा भगवानका श्रीचरणमा समर्पण गरौँ। जय श्रीमन्नारायण। करे सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन